सम्पूर्णलाई स्वागत छ। फेरि म आज नयाँ भिडियो लिएर आएको छु। आज हामी अघिल्लो टपिक्समा हामीले फोर्थ च्याप्टरको थ्योरिटिकल पार्टहरू सबै एक्सप्लेन गरिसकेका छौँ भने अब फोर्थ च्याप्टरकै न्युमेरिकल पार्टहरू आजको भिडियोमा हामी गर्न गइरहेका छौँ। फोर्थ च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट भनेकै न्युमेरिकल छ। यसबाट न्युमेरिकल स्योर आउँछ एससी एक्जाममा। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र एउटा यसको न्युमेरिकलको एउटा यसको टिप्स म भनिदिन्छु। यसमा भ्यालु एकदम धेरै हाई हुन्छ। भ्यालु ठुलो हुँदाखेरि हामीले क्यालकुलेसन गर्दाखेरि धेरै मिस्टेक भेटिएको छ। त्यस कारणले गर्दाखेरि म त्यो पनि सल्भ हुने तरिकाले र यसबाट आउने टाइप्सहरू सबै म सिकाइदिनेछु, ताकि हजुरको एससीमा कुनै पनि न्युमेरिकलहरू कुनै पनि बिग्रिन नपरोस्। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरिदिनु होला र कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला। म हजुरहरूलाई यस्तै नै युजफुल हुने भिडियोहरू अझै लिएर आउनेछु। क्यालकुलेसन द ग्राभिटेसनल फोर्स बिट्विन टु मासेस अफ 30 kg एन्ड 10 kg वेन दे आर केप्ट 500 सेन्टिमिटर अपार्ट। एउटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ, एउटा यो अब्जेक्ट छ। एउटा 30 kg को छ, एउटा 10 kg को छ। यी दुईटा बिचको डिस्टेन्स कति छ? 500 सेन्टिमिटर। यहाँ के निकाल्न भनेको छ? क्यालकुलेसन त पहिला सुरुमा हामीले गिभन हेर्नुपर्छ। गिभन के छ? 30 kg 10 kg। दुईटा 30 kg 10 kg को फिगर बनाइयो। अनि वेन दे आर केप्ट 500 सेन्टिमिटर, 500 सेन्टिमिटर टाढा राख्न भनेको छ, राखियो। त्यसपछि अब यो के सोधे खाले? त्यसपछि क्यालकुलेसन द ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स एफ इजिकल्स टु वाट, यो सोधे। यसको त हामीले फर्मुला हामीले ड्राइभ पनि गरिसकेका थियो, प्रुभ गरेका थियो पहिला सुरुमा गिभन लेख्नुपर्छ। किनकि क्वेसनको गिभन लेखियो भने सुरुमा छुट्टै मार्क्स पनि हुन्छ गिभनलाई। त्यही भएर द मास अफ पहिला सुरुमा एउटालाई m1 लाई के भन्नु भने द मास अफ ओन बडी, द मास अफ ओन बडी m1 इजिकल्स टु कति छ? 30 kg। the mass of second body or another body m2 is equals to कति छ? 10 kg। यो त हामीले देखेको छ। the mass of one body is 30 kg, another body is 10 kg। then the distance between them, distance between them d is equals to के छ? स्मल डी लेखौँ। डिस्टेन्स बिट्विन देम कति छ? 500 सेन्टिमिटर। अब हामीलाई यो गिभन दिइसकेपछि एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ? यो युनिट पनि ख्याल गर्नुपर्छ। युनिट ख्याल गर्दा के त यसमा केजी छ भनेपछि यो सेन्टिमिटरमा राख्न पाइँदैन। त्यसमा के बनाउनु पर्यो? मिटरमा लाँदा के हुन्छ? 500। एउटा कुरा ख्याल गर्ने, हामी 10 क्लासमा पुगे पनि एउटा हामी सानो कुरामा झुक्किन्छौँ। के भन्दाखेरि मिटरलाई सेन्टिमिटरमा बदल्दा र सेन्टिमिटरलाई मिटरमा बदल्दा ठुलोलाई सानोमा ल्याउनु छ भने मल्टिप्लाई गर्ने। जस्तै मिटरलाई सेन्टिमिटरमा ल्याउनु छ, किलोमिटरलाई मिटरमा ल्याउनु छ भने मल्टिप्लाई गर्ने हो, र सानोलाई ठुलोमा लानु छ भने डिभाइड गर्ने हो। यो 500 हामीले सानो ठुलो फेरि नम्बर हेर्ने होइन, सानो ठुलो युनिट हेर्ने हो। यहाँ चाहिँ सेन्टिमिटरलाई मिटर भनेको त सेन्टिमिटर मिटरभन्दा सानो हो। सानोलाई ठुलोमा लानलाई के गर्नु पर्छ? डिभाइड गर्नु पर्यो। डिभाइड 100, यो मिटर भयो। कति आएछ? 5 मिटर। डिस्टेन्स बिट्विन देम इज 5 मिटर। त्यसपछि हामीलाई सोधेको के हो? क्यालकुलेट द ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स एफ इजिकल्स टु वाट, यो सोधेको। अब हामीलाई गिभन पनि लेखियो, सोधेको कुरा पनि लेखियो। अब यसपछि के हुन्छ? according to the Newton's law of gravitation, according to the Newton's law of gravitation हामीलाई थाहा छ फर्मुला के हो? F इजिकल्स टु क्यापिटल G M m1 m2 डिभाइड बाई डी स्क्वायर। अब हामीलाई कहिलेकाहीँ यो गिभनमा अब हामीलाई जी क्यापिटल जी भन्ने अहिलेसम्म हामीलाई यहाँ आएको थिएन। क्यापिटल जी को भ्यालु कहिलेकाहीँ नदिन सक्छ। कहिलेकाहीँ क्वेसनमै गिभन भनेर
यसको पछाडिपट्टि गिभन क्यापिटल जी इक्वल्स टू भनेर दिन सक्छ, कहिलेकाहीँ नदिन सक्छ। त्यस कारणले गर्दाखेरि क्यापिटल जीको भ्यालु सम्झिराख्नुपर्छ। त्यही भएर क्यापिटल जीको भ्यालु कति 6.67 इन्टु 10 को पावर माइनस 11। m1 कति हो इन्टु m1 भनेको 30 इन्टु 10 डिभाइड बाई डी स्क्वायर। डी भनेको कति छ 5 को स्क्वायर, 5 को स्क्वायर। यस्तो हो। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि धेरै यसको यहाँ क्याल्कुलेसनमा मिस्टेक हुन्छ, किनकि यो 10 को पावर माइनस 11 हान्न हामीले कहिलेकाहीँ जानिँदैन। जान्दैन भने के गर्ने, यो पहिला सुरुमा यो भ्यालु हान्ने, यो 6.67 इन्टु 30 इन्टु 10 अनि त्यसलाई 5 को स्क्वायरले डिभाइड गरिदिने अनि इन्टु 10 को पावर माइनस 11 हान्ने। यो कुरा पनि म कसरी हान्ने म क्याल्कुलेसनमा देखाउने छु। तर अहिले यसको भ्यालु कति हुन्छ क्याल्कुलेसनमा हान्दा 8 इन्टु 10 को पावर माइनस 10 न्युटन। युनिट के हो न्युटन। यसको एन्सर कति आउँदो रहेछ 8 इन्टु 10 को पावर माइनस 10 न्युटन। लास्टमा यसको रिजल्ट पनि लेख्नुपर्छ। रिजल्टको लागि यहाँ लेखेँ मैले, यो यसपछि चाहिँ लेख्ने हो, तर यसमा अहिले मैले यहाँ ठाउँ नभएर यताबाट लेखेको छु। हामीलाई सोधेको के थियो, द ग्राभिटेसनल फोर्स बिट्विन द gravitational force between them is the gravitational force between them is कति रहेछ त 8 इन्टु 10 को पावर माइनस 10 न्युटन। यो लास्टमा रिजल्ट पनि लेख्नुपर्छ हिन्ट्स भनेर। त्यसको लागि यति गरिसकेको थियो, सिम्पल तरिकाले यो क्वेसन सल्भ गरिसकियो। भिडियोलाई पज गरेर सर लेख्नु होला, फेरि हामी नेक्स्ट ओके यसै गरी नेक्स्ट क्वेसन रहेको छ। क्याल्कुलेट द ग्राभिटेसनल फोर्स एक्टिङ अन अ बडी अफ मास 50 kg। हामीले पहिला सुरुमा यहाँ क्वेसन पढ्दा के ख्याल गर्नुपर्छ, दिएको भ्यालु 50 kg on the surface of the earth, the mass and the radius of the earth are 6 and 6400 km respectively। पहिला सुरुमा हामीलाई गिभन र रिजल्ट के निकाल्ने, हामीलाई दिएको रहेछ के रहेछ ग्राभिटेसनल फोर्स निकाल्ने। 50 kg दिएको छ, 6 इन्टु 10 को पावर 24 kg देखा र 6400 किलोमिटर देखा भन्यो के त मास एन्ड द रेडियस। यति भएपछि हामीलाई सब सल्भ हुन्छ। पहिला सुरुमा के छ क्वेसनमा के भने एउटा अर्थ छ, एउटा अर्थ छ, अर्थको सर्फेसमा के छ एउटा अब्जेक्ट छ जसको यो पहिला एम क्यापिटल एम, अर्थलाई क्यापिटल एमले रिप्रेजेन्ट गरियो। एउटा एम छ, यसको रेडियस कति छ, यसको रेडियस छ आर कति छ 6400 किलोमिटर अनि मास कति छ 6 इन्टु 10 को पावर 24 केजी अनि यसको मास कति छ स्मल एम गरौँ यसलाई, यसको मास छ 50 केजी। यदि दिइसकेको छ भने यो फिगरमा जे भने त्यही हो। यसको क्याल्कुलेट द ग्राभिटेसनल फोर्स क्यापिटल एफ इज इक्वल्स टु वाट, हामीले क्यापिटल एफ निकाल्ने हो भनेपछि द मास एन्ड द रेडियस अफ द अर्थ आर 6 इन्टु 10 को पावर 24। यो सम्झिनु होला सधैँभरि, किनकि कहिलेकाहीँ नदिन सक्छ, कहिलेकाहीँ मास अफ द अर्थ नदिन सक्छ। मास अफ द अर्थ 6 इन्टु 10 को पावर 24 केजी हुन्छ। त्यस कारणले गर्दाखेरि निकाल्न ग्राभिटेसनल फोर्स अहिलेसम्म सबभन्दा इम्पोर्टेन्ट यो च्याप्टरको न्युमेरिकलमा सबभन्दा इम्पोर्टेन्ट भनेको ग्राभिटेसनल फोर्स निकाल्नु नै हो। त्यस कारणले गर्दाखेरि यो एकदम ध्यान दिएर हेर्नु होला। अब पहिला सुरुमा सोलुसन, पहिला सुरुमा सोलुसन गर्दा गिभन हेरौँ। गिभन के छ क्या द मास अफ द अर्थ क्यापिटल एम कति छ 6 इन्टु 10 को पावर 24 केजी। मास अफ द अर्थ छ, मास अफ द बडी स्मल एमले रिप्रेजेन्ट गरौँ कति छ 50 केजी। यहाँसम्म लेखियो। त्यसपछि हामीलाई के देखा 6400 किलोमिटर। यो के हो रेडियस हो। रेडियस भनेको के हो रेडियस अफ द अर्थ, रेडियस अफ द अर्थ यसलाई के रिप्रेजेन्ट गर्ने आर इक्वल टु
कति छ 64 किलोमिटर। यदि रेडियस अफ द अर्थ 6400 किलोमिटर छ भने किलोमिटरलाई फेरि केमा चेन्ज गर्नु पर्यो मिटरमा। अघि नै हामीले सेन्टिमिटर थियो मिटरमा लाँदाखेरि डिभाइडले गरेको थियौँ डिभाइड बाई 100, तर किलोमिटर छ मिटरमा ल्याउनु पर्यो भने के गर्ने मल्टिप्लाई बाई 1000। यसको लागि के हुन्छ 6400 इन्टु 1000 भनेको यसलाई मिटर यतिकै लेखे पनि हुन्छ, यसलाई यसरी लेखे पनि हुन्छ हजुर 64,000,000 मिटर भनेर लेखे पनि हुन्छ। अब हामीलाई मास अफ द अर्थ त्यहाँ मास अफ द बडी छ, रेडियस अफ द अर्थ आयो। अब हामीलाई के चाहिएको एफ ग्रेभिटेसनल फोर्स। ग्रेभिटेसनल फोर्स एफ इज इक्वल्स टु वाट। यसको लागि हामीलाई थाहा छ एकर्डिङ टु द न्युटन्स ल अफ ग्रेभिटेसन, according to the Newton's law of gravitation। यो according to the Newton's law of gravitational लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर सकेसम्म लेख्दा राम्रो हुन्छ किनकि इम्प्रेसन बढाउँछ यस्तो यस्तो वर्डले। त्यही भएर त्यसपछि हामीलाई सिधै फर्मुला हामीलाई थाहा छ वी नो फर्मुला भनेर लेखियो भने त्योभन्दा यो लेख्नु एकदम राम्रो हुन्छ। त्यस कारणले गर्दा according to the Newton's law of gravitation F is equals to G capital M small m by r square। एउटा अघि नै हामीले यस्तो लेखिएको थियो M is equals to G, मैले भन्न बिर्सेछु M1 M2 अपन D स्क्वायर लेखिएको थियो कि R स्क्वायर लेखिएको थियो के लेखिएको थियो। यसको लागि M1 M2 लेखियो, तर अहिले यहाँ क्यापिटल M स्मल m किन लेखियो? अघि चाहिँ उस्तै 30 10 उस्तै केजी भएको दुईटा बल थियो र हामीले M1 M2 बनाइएको थियो। तर अहिले कम्पेरिजन एउटा मास अफ अर्थ हो क्यापिटल M भयो, यो 6 × 10⁻24 केजी भनेको र यो 50 केजी भन्नु त धेरै डिफ्रेन्स छ। त्यही भएर हामी के लिए क्यापिटल M स्मल m जुन लेख्दा पनि हुन्छ है, M1 M2 लेखे पनि हुन्छ, तर सकेसम्म यो लेखौँ। नजाने जे लेखे पनि भयो M1 M2 नै लेखे पनि भयो, तर जाने हो भने पर्फेक्टली क्यापिटल M स्मल m लेख्दाखेरि राम्रो हुन्छ। अब क्यापिटल जी को भ्यालु त हामीलाई थाहा भयो 6.67 × 10⁻11 अनि मास अफ अर्थ 6 × 10⁻24 केजी इन्टु स्मल m भनेको थियो 50 डिभाइड बाई रेडियस भनेको कति छ 64,000,000 को होल स्क्वायर। यो दुईटालाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 488.5 न्युटन। यो क्याल्कुलेसन गर्न आउँछ होला सायद। यदि यसमा यो क्याल्कुलेसनमा क्यालकुलेटरमा हान्न आउँदैन भने यस्तो नम्बरहरूलाई क्यालकुलेटरमा कसरी हान्ने भनेर म देखाउन गइरहेको छु। पहिला सुरुमा 6.67 इन्टु 10 को दी पावरलाई यो भ्यान्ने। अब पावर भइसकेपछि -11 6.67 इन्टु 10 को दी पावर -11 भइसक्यो। त्यस पछाडि मल्टिप्लाई 6 इन्टु कति छ 10 को पावर 24 10 को पावरलाई के गर्नु यो पावर 24 इन्टु लास्टको स्मल m 50 अनि यो आयो। यो भ्यालुलाई डिभाइड बाई कति हो डिभाइड बाई पहिला सुरुमा हामीले त्यो 6400 को स्क्वायर हान्न पर्ला। यो ब्राकेट हान्ने 64 कतिवटा जिरो छ पछाडि 5 वटा 1 2 3 4 5 वटा हान्ने हो। 5 वटा जिरो यो नजुकिनलाई ख्याल गर्नलाई भ्यालु कति छ। त्यसपछि ब्राकेट क्लोज गर्न पर्छ। ब्राकेट क्लोज भयो अनि स्क्वायर थियो त्यही भएर r स्क्वायर, त्यही भएर इक्वल टु हान्दिम इक्वल टु कति आयो 488.52। हामीलाई पछाडिको कुनै दुईटा वा एउटा लिए हुन्छ डेसिमल भन्दा पछाडि, त्यही भएर भ्यालु कति आयो 408। यो भ्यालु हामीले क्यालकुलेटरमा हान्न पनि सिक्यौँ। यदि यो क्यालकुलेटरमा हान्न सिकेपछि यसको भ्यालु कति आयो 488.52 आएको थियो। पछाडिको एउटा कुनै एउटा दुईटा लिए हुन्छ त्यसमा पछाडि लिनु पर्दैन।
यो आयो। त्यसपछि यसको लास्टमा रिजल्ट लेखौँ वेट अफ द बडी, वेट अफ द बडी यसको द ग्राभिटेसनल फोर्स एक्टिङ अन अ बडी लेखे पनि हुन्छ, यसलाई त्यही लेखौँ त्यसो भए द ग्राभिटेसनल फोर्स एक्टिङ अन द बडी इज कति रहेछ 488.5 न्युटन, 488.5 न्युटन ग्राभिटेसनल फोर्स लाग्दो रहेछ। यसै लेखेर कहिले नहात्तिने क्वेसनमा भनेको छ क्यालकुलेट द वेट अफ द बडी। सबभन्दा मेन पोइन्ट हामीले सम्झौँ है त, क्यालकुलेट द वेट अफ द बडी यही छ। एउटा मेन एउटा मास 50 केजी, एउटा मास 50 केजी छ, एउटा वेट निकाल्ने छ वेट अफ द बडी। पनि क्वेसनमा के देखा अन द सर्फेस अफ द अर्थ, यहाँभन्दा पछाडि अरू हेरौँ यति मात्र हेरौँ, एउटा 50 केजी मास भएको बडी छ त्यसको वेट हामीले त पहिल्यै डेफिनेसनमा पढिसकेका थियौँ मास नेभर चेन्ज, मास कहिल्यै कहीँ लए पनि चेन्ज हुँदैन, चेन्ज हुने त के हो वेट हो, वेट चेन्ज हुने हो, वेट चेन्ज हुने हो भनेपछि हामीले सम्झिनु पर्यो एउटा 50 केजी मास भएकोलाई अन द सर्फेस अफ द अर्थ, अर्थको सर्फेसमा लाँदा त्यसको वेट कति हुन्छ। र अर्को क्वेसन के छ अन द सर्फेस अफ द मुन, एकपालि अर्थको सर्फेसमा लाँदा वेट कति हुन्छ, अर्को पालि मुनको सर्फेसमा लाँदा वेट कति हुन्छ, त्यो निकाल्ने हो। क्वेसनमा यो छ। अनि यहाँ दिएको छ गिभन, यहाँबाट त यदि त गिभन नै हो, गिभन मास अफ द अर्थ 6 × 10⁻24 केजी, मास अफ द मुन 7.2 × 10⁻22 केजी, रेडियस अफ द अर्थ 6400 किलोमिटर, रेडियस अफ द मुन 1.7, यो 1.7 हो, 1.7 × 10⁻3 किलोमिटर। यो देखा भनेपछि हामीले पहिला सुरुमा के लेख्नु पर्यो, यति भइसकेपछि अन द सर्फेस अफ द अर्थ, अन द सर्फेस अफ द अर्थ पहिला हामीलाई थाहा छ, हामीले अस्ति जो प्रुभ गरेको थियो F = W भनेर, जुन ग्राभिटेसनल फोर्स हो त्यो नै के हो W हो। W भनेको यहाँ फेरि के हो वेट = Gmm/r²। यो फर्मुला हामीलाई एकदम इम्पोर्टेन्ट छ। यो फर्मुला जान्नको लागि पहिला सुरुमा यो फर्मुला जानिसकेपछि हामीले के गर्नु, पहिला हामीलाई सुरुमा 1 नम्बरमा क्वेसन हो सल्युसन, पहिला के लेख्ने अन द सर्फेस अफ द अर्थ, अर्थको सर्फेसमा हुँदाखेरिको केसमा त्यसमा के हुनु पर्यो सुरुमा मास अफ द अर्थ, मास अफ द अर्थ, रेडियस अफ द अर्थ। मास अफ द अर्थ कति हो क्यापिटल M, क्यापिटल M कति छ यहाँ दिइसकेको छ 6 × 10⁻24 केजी, रेडियस अफ द अर्थ R कति हो 6400 किलोमिटर। यो 6400 किलोमिटरलाई हामीले अघि नै चेन्ज गरेका थियौँ, 3टा 0 थप्ने हो मिटर, मैले डाइरेक्ट गरिदिइसकेँ अब किनकि छिटो लेख्न सक्नुपर्छ। अब मास अफ द अर्थ भयो, मास अफ द रेडियस अफ द अर्थ। अहिले हामीलाई अर्थमा भएको भएर अर्थको मात्रै केस छ, हामीलाई मुनतिरको चाहिँदैन। यदि यो भइसकेपछि अब अर्को एउटा इम्पोर्टेन्ट छ यो मास अफ द बडी, मास अफ द बडी स्मल m = 50 केजी, क्यापिटल M आयो, स्मल m आयो, R आयो भनेपछि अब हामीलाई W आउन पनि दुःख छैन। यदि यो भइसकेपछि अब हामीलाई फर्मुला के थियो डाइरेक्ट we know or according to the Newton's law, न्यूटन लमा के थियो F = W = Gmm/r²। G को भ्यालु कति हो 6.67 × 10⁻11 इन्टु क्यापिटल M कति हो, क्यापिटल M रहेको छ, क्यापिटल M 6 × 10⁻24, स्मल m 50 डिभाइड बाई R भनेको कति छ 64,000,000 को होल स्क्वायर।
अब यसलाई मैले कसरी क्याल्कुलेटरमा हान्ने त म अघिल्लो क्वेसनमा सिकाइसकेको छु। यसको एन्सर कति आउँछ यो हजुरहरु आफै लेख्नु होला कति आउँदो रहेछ यसको एन्सर, र युनिट के हुन्छ त्यो पनि लेख्नु होला। म अहिले चाहिँ लेख्दिनँ किनकि आफूले गरेपछि बल्ल सम्झिन्छ सधैँको लागि। अब यस्तै गरी अन द सर्फेस अफ अर्थ भएको थियो, यस्तै गरी यसमा के हो अन द सर्फेस अफ द मुन। मुनको पनि यस्तै हो, मास अफ द अर्थ लेखे चाहिँ मास अफ द मुन। मास अफ द मुन क्यापिटल एम इज इक्वल्स टु यो आफै लेख्ने पुरै यहाँ मास अफ द मुन रेडियस अफ द मुन, यो खाली ठाउँमा मास अफ द मुन रेडियस अफ द मुन लेख्नु। आर को ठाउँमा कति भयो 1.7 × 10⁻³ किलोमिटर थियो। यसलाई के लेख्ने 1.3 × 10⁻, यसको 3 × 1000, यो लेख्दा के हुन्छ 1.7 × 10⁻6। यो तीनटा हामीले यसरी पढेको इन्डिसेस ल अफ इन्डिसेसमा 10⁻3 × 10⁻3 1 के हुन्छ बेस सेम छ भने पावर जोडिन्छ भनेको 3 + 3 कति हुन्छ 10⁻6 हुन्छ। त्यही भएर यो पुरै प्रोसेस नलेखिकन म देखिदिएको यो मिटर। यदि भइसकेपछि मास अफ द बडी स्मल एम कति रहेछ 50 kg। अब यसै गरी अकॉर्डिंग टू द न्यूटन्स ल अफ ग्रेभिटेसन फर्मुला लेख्ने F = W = Gm/r²। 6.67 × 10⁻11 × m कति छ स्मल m कति छ 50 डिवाइड बाइ रेडियस कति छ 1.7 × 10⁻6 को स्क्वायर। यसको पनि भ्यालु कति आउँदो रहेछ यो आफै लेख्ने म। ओके, यसको एन्सर 488.5 आयो र यसको भ्यालु 83.08 न्युटन आयो कि आएन आफैले क्याल्कुलेसन गर्ने निकाल्ने। एउटा कुरा हामीले के ख्याल गरौँ मुन र अर्थ। हामीले अगाडि के पढिसकेका थियौँ मुनमा अर्थमा भन्दा कति ग्राभिटी कम हुन्छ 1/6 भनेको यो मल्टिप्लाई 6 गर्ने भने लगभग अराउन्ड यो आउन पुग्छ, अर यो डिवाइड बाइ 6 गर्ने हो भने यो पुग्न सक्छ। तलमाथि होला थोरै तर उस्तै हुन पुग्छ। यो भयो। अब यसै गरी नेक्स्ट क्वेसन हेरौँ। अर्को क्वेसन छ क्याल्कुलेट द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ। के पत्ता लगाउने सुरुमा हामीलाई क्याल्कुलेसन के गर्ने द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी। एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्ने बित्तिकै हामीले अगाडि एक्सेलरेसन ड्यू टु ग्राभिटीमा सम्झिहाल्ने के पढेको थियौँ G = G m/r² हो r²। यो सम्झिहाल्ने। यो सम्झिसकेपछि यहाँ दिएको भ्यालु के छ द मास एन्ड द रेडियस अफ मास एन्ड रेडियस यति दिएछ। हामीलाई मास चाहिएको रेडियस चाहिएको दुईटा भ्यालु दिएको छ। दुईटा भ्यालु कोही फर्मुलामा चाहिएको दुईटा भ्यालु हो र दिएको पनि दुईटा भ्यालु छ। यसको लागि केही फरक छैन। यो जी को भ्यालु हामीलाई थाहा छ। त्यसो भइसकेपछि पहिला सुरुमा के लेख्ने सोलुसन। पहिला गिभन के छ मास अफ द अर्थ क्यापिटल M = 6 × 10⁻24 kg अनि रेडियस अफ द अर्थ r = कति छ 6380 किलोमिटर। अब हामीलाई किलोमिटरलाई फेरि मिटरमा चेन्ज गर्नु पर्यो। 6380 1 2 3 डाइरेक्ट लेख्नु बुझिन्छ भने डाइरेक्ट लेख्न सिक्नुपर्छ मिटर हैछ भने। अब हामीलाई निकाल्नु पर्ने के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी। एक्सेलरेसन ड्यू टु ग्राभिटी G स्मल g = वाट यो निकाल्ने हो। यो निकाल्न हामी फर्मुला के छ we know G = G/m/r²। G को भ्यालु कति हो 6.67 × 10⁻11। क्यापिटल M को भ्यालु कति हो 6 × 10⁻24 डिवाइड बाइ r भनेको कति हो 63
स्क्वायर। यसको भ्यालु कति आउँछ है त? यसको भ्यालु पनि यो भिडियो पज गरेर यो भ्यालु क्यालकुलेसन आफूले क्यालकुलेटरमा हानेर बल्ल भ्यालु लेख्नु होला, किनकि यो भ्यालु हान्न झोकिन्छ, त्यही भएर यहाँ ख्याल गर्नुपर्छ। ओके, यसको भ्यालु कति रहेछ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यो त हामीलाई थाहा छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी त हरेकमा बराबर लाग्छ भनेर हामीले अस्ति पढिसकेका थियौँ, त्यही भएर 9.8 मिटर पर सेकेन्ड आयो। यदि यो क्वेसन जानिसकेपछि हामीले 4वटा क्वेसन फरक फरक टाइपको जानिसक्यौँ। अब यसपछि अझै 2-3टा टाइपको फरक छ। यो चाहिँ भिडियो लामो भइसकेको छ, अल्छी लाग्छ धेरै कुरा पढ्दाखेरि, त्यही भएर यो नेक्स्ट भिडियोमा म लिएर आउनेछु। नेक्स्ट भिडियोमा अझै 2टा वा 3टा टाइपका न्युमेरिकल छन्, त्यो गर्नेछ। यसमा एउटा कुरा म लास्टमा टिप्स भन्छु, यस्तो क्वेसनहरू 3 देखि 4वटा हामीले जान्ने हो नि, चाँडै जानिन्छ। किन? अब अर्थ केही छैन, यसमा नम्बर मात्रै फरक दिन सक्छ। जस्तै हामीले पहिलोकोमा पढेको थियौँ, एउटा 30 केजीको एउटा 10 केजीको थियो, यस्तो बल थियो। यसमा यो 30 दिएको ठाउँमा यहाँ 50 दिन सक्यो, 10 दिएको ठाउँमा 20 दिन सक्यो। यो नम्बर चेन्ज गर्न सक्छ, अरू केही चेन्ज हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो क्वेसनहरू सल्भ गर्न सकिन्छ। र अहिलेसम्मको भिडियो पनि बुझ्नुभयो होला न्युमेरिकलहरू भन्ने आश गरेको छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया फेरि पनि यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै, र भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला। हजुरहरूको सपोर्टले नै म अझै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यस कारणले गर्दाखेरि